नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रमाइलो गफ विथ महेश पाण्डे यो कार्यक्रममा। कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग विशेष विशेष परिस्थितिमा रहेर कुराकानी गर्ने गर्छौँ। आज खास गरी नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। त्यसमा पनि विशेष गरी नेपाली कथानक चलचित्र निर्भयको बारेमा हामी कुराकानी गर्नेछौँ, जुन चैत्र 11 गतेदेखि देशैभरि प्रदर्शनको तयारीमा रहेको छ। यो सँगसँगै यो फिल्मको इन्टायर टिमसँग अनि खास गरी यस फिल्ममा अभिनय गर्नुभएका कलाकारहरू सँगसँगै हामीसँग यतिखेर कुराकानी क्रममा हुनुहुन्छ नायक निखिल उप्रेती, जो जसलाई हामी एक्सन नायकका रूपमा चिन्ने गर्छौँ। निकै सफल नायक हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी अगाडि बढाउँ। दाई नमस्कार अनि स्वागत छ रमाइलो गफमा। थ्याङ्क यू भेरी मच। आराम हुनुहुन्छ दाई? आरामै छ। चलचित्र निर्भयको प्रचार प्रसारसँगै अन्य फिल्मको सुटिङमा पनि तपाईँ चितवनकै क्रममा रहिराख्नु भएको छ। म निर्भयबाट नै सुरु गर्न चाहन्छु। खास गरी यो निर्भय फिल्म कस्तो फिल्म हो यो भनिदिनुहोस् न। निर्भय एउटा देशभक्त प्रहरीको कथा हो र देशमा सुशान्ति र सही कानुनको लागि कटिबद्ध, चाहे जस्तोसुकै समस्या भए पनि कानुनको लागि र प्रहरीको जुन ड्युटीको लागि मरिमेट्ने एउटा प्रहरीको दुःख सुखको कथा हो। यसमा तपाईँको भूमिका हामीले कस्तो रूपमा पाउँछौँ? मेरो भूमिका यसमा म प्रहरी हुँ, प्रहरीको भूमिका गरेको छु। जो प्रहरी ड्युटीकोमा हुन्छ नि सरुवा बढुवाको घटनाहरू जे जस्ता सुनिन्छन्, जतिसुकै अप्ठ्यारा भए पनि देशको लागि कटिबद्ध भएर लाग्दाखेरि एक दिन सफलता चाहिँ पाइन्छ है भन्ने किसिमको एउटा कथा छ यसमा चाहिँ। खास गरी जस्तो यो फिल्म निर्भयमा जुन सुरक्षाकर्मीहरूको कुरालाई, विषयवस्तुलाई, पुलिसहरूको विषयवस्तुलाई उठाए भन्नुभएको छ, तपाईँ एउटा एक्सन नायकको रूपमा परिचित हुनुभएको छ, यो सुन्दाखेरि चाहिँ कस्तो लागिरहन्छ तपाईँलाई त्यसरी चिनाइराख्दा बुझिराख्दाखेरि चाहिँ? एक्सन त अब डेफिनेटली दर्शकहरूले मेरो जुन एक्सन हेर्नु भएको छ, म रियल स्टन्ट नै गर्ने कोसिस गरिरहेको हुन्छु, त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ निखिल भने चाहिँ एक्सन हेरौँ भनेर, त्यही भएर नि प्रहरीहरूको जस्तो ज्यादा कथामाबाट आउनु कारण पनि त्यो हो होइन। प्रहरी भनिसकेपछि त्यहाँ फाइट छ, उसले लड्नुपर्ने हुन्छ अपराधीहरूसँग होइन, लड्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि पनि त्यस्तो कथाहरू आइरहेको हो। र एक्सन र पुलिस ड्युटी अलि रिलेटेड पनि छ कि, त्यसले गर्दाखेरि पनि यो मुभीहरू आशावादी छु त्यस कारणले गर्दाखेरि। दाइका फिल्महरू हेर्ने हो भने हरेक फिल्ममा नयाँ नयाँ स्टन्टहरू चाहिँ हामीले देखिरहेका हुन्छौँ होइन, कहिले हामीले धेरै तलाबाट हाम फालेको, कहिले के, यो कथाले मागेको हो कि अथवा दाइले नै त्यो दिन चाहनु भएको के हो यो विषयमा भन्नुहोस्? यस्तो त्यो कथाले माग्ने भन्ने हुँदैन, कथालाई कथाले यति हुन्छ कि त्यहाँ यस्तो भनौँ न पुलिस स्टोरी छ नि, त्यहाँ यति अपराधीहरू छन्, अपराधीहरूसँग चाहिँ यसरी फाइट छ, तर त्यो फाइटलाई चाहिँ हामीहरूले कसरी दिने होइन, के नयाँ दिने, फाइट गर्ने तरिकामा के नौलो चिज दिने, त्यो चाहिँ म आफैले सोच्छु। त्यही भएर पनि मेरो यो हातखुट्टाहरू सबै भाँचिएका हुन्, किनभने यो अरूको फोर्सले गर्दा होइन, ममै त्यो चिज छ कि होइन, मलाई यसमा चाहिँ यो चिज नयाँ गर्नु पऱ्यो। म पनि अरूबाट प्रभावित भए हुन्छु, ज्याकी च्यानको म फ्यान नै हो होइन, विदेशी धेरै एक्सन कलाकारहरू छन् जसको म फ्यान हुँ, उनीहरूको काम, उनीहरूको टेक्नोलोजी पनि स्टडी गर्छु, हामी तिनीहरूको लेभलको गर्न सक्ने भएर पनि आउटपुट हामीले दिन सकेका छैन, किनभने हामीमा गरिबी छ, एक्सन भन्ने साथै त्यो खर्चिलो चिज हो होइन, सेफ्टीको कुराहरू आउँछ, त्यसले गर्दाखेरि जे जस्तो भने दुःख सुख गरेर नौलो दिने कोसिसमा चाहिँ लागिरहेको छु। त्यही पहिला केही समय अगाडि बिचमा अलिकति ब्रेक जस्तो पनि भयो, त्यसपछि ब्याक टु ब्याक फेरि एक्सनमा लागिरहनु भएको छ, त्यो बिचको ग्याप चाहिँ किन रह्यो दाइ? त्यो ग्याप चाहिँ ग्याप अब धेरै चिजहरूमा जुड्या छ, तपाईँहरूलाई नै थाहै छ, धेरै चिजहरूमा जुड्या छ, त्यो जुडेको चिजलाई पनि मैले नकार्न मिल्दैन, तर त्यो ग्याप चाहिँ त्यो चिजको लागि भनेर गरिया थिएन। मैले कन्टिन्यू मुभी नै भन्न नसक्नु मेरो एउटा कमजोरी पनि थियो, त्यसलाई हेर्दाखेरि मान्छे होइन पैसा देख्यो उसले गरे पनि भन्छन् होइन, हेर्दाखेरि त्यो पनि सही जस्तो लाग्छ, तर मेरो चाहिँ नै भन्न त्यति अप्ठ्यारो लाग्ने मलाई, ठिक छ नि त म नसुतेर भए पनि गरौँ भनेर काम गर्न थालिरहेको हुन्थेँ, तर म लाइफलाई आफ्नै किसिमले स्टडी गर्न चाहन्थेँ, तर बिहानै फिल्म, बेलुका जतिखेर नै फिल्म गर्दाखेरि मेरो क्युरियोसिटीको चिजहरू मर्दै गए होइन, अनि मलाई लाग्थ्यो होइन यो यत्तिकै हिरो बन्नु र यो चिज मात्रै लिमिट छैन, मैले जान्न चाहेको चिजहरू त धेरै छ नि, जस्तै म प्याराग्लाइडिङ पाइलट हो, स्काई डाइभिङ गर्ने स्काई डाइभर हो, अनि त्यस्तो धेरै चिजहरू छन् जुन मलाई स्टडी गर्नु थियो। मैले नजिकको साथीहरूलाई भनेको थिएँ म 100 मुभी खेलेपछि म केही टाइमको लागि चाहिँ सट्ट छोड्छु है, किनभने मेरो खोजको चिजको लागि म टाइम निकाल्न सकेका छैन, तर 100 फिल्म खेल्दा खेल्दै पनि त्यो ब्रेक लाग्दा लाग्दै त्यो स्पिडमा 120 जति पुगिसकेको थियो होइन, तर फाइनली मैले त्यो टाइम निकालेर म भन्छु कि मेरो जीवनको सबभन्दा एउटा अजीब टाइम जसले जीवन अर्कै तरिकाले देखायो त्यो बिचको टाइम हो, जुन समय मैले धेरै चिजको अनुभव, धेरै चिजको स्टडी होइन, धेरै चिजहरू भोग्न पाएँ।
जस्तो दाई अरुका फिल्महरुमा निकै व्यस्त हुनुहुन्छ, त्यस्तै पर्यो भने अहिले फिल्म साइन गर्ने स्थिति पनि छैन, तै पनि आफ्नै ब्यानरमा आफै निर्माता भएर पनि फिल्म बनाउनु पनि छोड्नु भएको छैन किन आफै निर्माता भएर पनि यो यसरी लाग्नु भएको? त्यो लाग्नुको कारण चाहिँ सही क्वेसन हो, म अरूकोबाट पनि मलाई फुर्सद छैन, मैले लिन चाहने धेरै छ, अझ धेरै प्रड्युसरहरू क्युमा बस्नु भएको छ, उहाँहरूको लागि म मेहनत पनि गर्नेवाला थिएँ, तैपनि मैले आफ्नो चलचित्र अब जस्तै रुद्र छ मेरो पोस्टमा काम भइरहेको छ, त्यसको अब त्यसको पनि रिलिज छ, त्यस पछाडि मैले भैरव पनि लिएरै आउनु पऱ्यो होइन, दर्शकहरूले आश गर्नु भएको छ, यो मेरो पाइपलाइनको फिल्महरू छन् प्रोजेक्टहरू, तर त्यो चाहिँ किनभने मैले आखिर आज नभए भोलि भोलि नभए पर्सि त मेकिङ पनि सिक्नुपर्ने हुन्छ, किनभने सधैँभरि म यसरी त काम गर्दिनँ, मेकिङ त सधैँभरि आउँछ नि, भोलि म पनि नयाँ होइन नयाँ कलाकारहरूलाई लिएर काम गर्न सकौँ होइन, ब्याकमा बसौँ प्रड्युसर भएर, त्यसको लागि सिक्नुपर्ने पनि छ, त्यो कारणले गर्दाखेरि पनि मैले मेकिङलाई चाहिँ कन्टिन्यू दिइरहेको छु। हजुर, जस्तो यो फिल्म निर्भयको प्रमोसनको लागि कतिको लागिराख्नु भएको छ, के छ भने निर्भयको प्रमोसनको लागि यो त मेरो आफ्नै चलचित्र हो, मैले लाग्नै पर्छ, तर जति टाइम थियो त्यति टाइम मैले दिन सकेको छैन पिन्जडाको सुटिङको कारणले गर्दा, पिन्जडाको सुटिङ अलिकति लम्बियो र मेरो अलिकति हेल्थको पनि प्रब्लम भइरहेको थियो, अनि त्यसले गर्दाखेरि म त्यति ज्यादा काम गर्न सकिरहेको हुन्न थिएँ, त्यसले गर्दाखेरि समय कम भएको हो, तर अब म निरन्तर लाग्दैछु मिडियाको मार्फतबाट पनि निर्भयको बारेमा कुरा गर्न निक्लेँ। अब चाहिँ हजुर जो यतिखेर चाहिँ हामीलाई मुकुन्द सिंह टेलिभिजन युट्युब लगायत अनलाइनहरूमा पनि हेरिराख्नु भएको छ, सम्पूर्णलाई यो फिल्म हेर्न आउनुको लागि हलसम्म आउनुको लागि दाइको आग्रह के रहन्छ? मेरो यही रहन्छ कि एउटा मेहनत गरेको चलचित्र हो, यो एउटा देशभक्त सिपाहीको कथा हो, हामी कहाँ यस्ता सिपाहीहरू पनि छन् जो राष्ट्रको लागि देशको लागि मरिमेट्दछन्, र त्यस्ता सिपाहीको पनि जीवनमा कस्तो खालको अप्ठ्यारो आउँदो रहेछ त, घर परिवार बच्चा बच्ची सबैको हुन्छ होइन, ठुला ठुला महारथीहरू होइन जो देशको लागि लड्न सक्छन् तर परिवारले होइन परिवारको समस्या व्यवहारको समस्या महँगीको समस्याले कसरी अप्ठ्यारो पार्दो रहेछ, तैपनि जित्नेले जितेरै छोड्छ होइन, हामीले त्यसमा हतोत्साही हुनु हुँदैन भन्ने एउटा जोस दिने खालको होइन एउटा उत्साह दिने खालको कथा हो, र सम्पूर्ण परिवारसँगै बसेर हेर्न मिल्ने चलचित्र हो यो, र पूर्ण रूपमा इन्टरटेन गर्नुहुन्छ भन्ने चिजमा आशावादी छु, र मैले पनि धेरै नयाँ नौलो चिज दिने कोसिस गरेको छु तपाईँहरूको मन जित्नको लागि। हस् धन्यवाद है। हामीले रमाइलो गफमा केही बेर अगाडि कुराकानी गऱ्यौँ नायक निखिल उप्रेतीसँग, निर्भय फिल्मसँग सम्बन्धित रहेर जोडेर कुराकानी गरिरहेका छौँ, यतिखेर मसँग नायिका निता ढुङ्गाना हुनुहुन्छ, चल्तीकी नायिका हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। दिदी नमस्ते, स्वागत छ तपाईँलाई। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? एकदम ठिक छु। अहिले निकै व्यस्त देखिराख्नु भएको छ, तपाईँले खेलेका फिल्महरू हिट पनि भइरहेका छन्, निर्भय फिल्म पछिल्लो समय आउँदैछ रिलिज हुँदैछ, निर्भयको बारेमा भनिदिनुहोस् न। निर्भय चैत 11 गतेदेखि अल नेपाल रिलिज हुँदैछ, एउटा हाम्रो टिम मिलेर एउटा रमाइलो भनौँ न मसलादार प्याकेजको एउटा मुभी बनाएका छौँ, र एउटा प्रडक्ट बनाएका छौँ, त्यो प्रडक्टलाई अब बजारमा पस्किँदैछौँ, अब सो दर्शकले एक्सेप्ट कतिको गर्नुहुन्छ होइन, हाम्रो रिक्वेस्ट चाहिँ नेपाली फिल्म हेरिदिनु, निर्भयलाई विशेष माया गरिदिनु, किनभने अगाडि आउँदै चाहिँ किनभने मेरो अलिकति पछाडि चलेको चल्दै गर्ने चलचित्र पनि निर्भय हो, चल्न लागेको चलचित्र पनि, त्यस कारणले गर्दाखेरि एकचोटि हेरेर चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। निर्भयमा हामीले नेताजीलाई कस्तो भूमिकामा पाउँछौँ त? निर्भयमा एक किसिमको निडर श्रीमतीको क्यारेक्टर र साथसाथै एउटा टिचरको क्यारेक्टर दुईवटामा पाउनुहुनेछ, दर्शकले देख्नुहुनेछ। हजुर, जस्तो खास गरी यो फिल्ममा मुख्य पात्रको रूपमा हाम्रो निखिलजीसँगै तपाईँ जोडिनु भएको छ, खास गरी निखिलजीसँगको खेल्दाको अनुभव कस्तो रह्यो अलिकति भनिदिनुहोस् न? अनुभव रमाइलो रह्यो, किनभने धेरै सिनियर आर्टिस्ट हुनुहुन्छ मभन्दा होइन, त्यस कारणले गर्दाखेरि पनि एक किसिमको स्टारको हिसाबले मैले उहाँहरूलाई हेर्थेँ, र काम गर्दै जाँदाखेरि एकदमै सहज भयो, हामी एकदम सल्लाह गर्दै जिस्किँदै कुरा गर्दै हामीले काम गर्थ्यौँ, र एकअर्कामा कमी कमजोरी के छ तिम्रो यो भएन नि त भनेर भन्नुहुन्थ्यो, अनि मैले पनि कहिलेकाहीँ जिस्किदिन्थेँ दाइ तपाईँको नि यो भएन भनिदिन्थेँ होइन, किनभने मलाई कमेन्ट गर्नु भएर, त्यस कारण एकदमै रमाइलो तरिकाले चाहिँ जे सोचेको थियौँ जस्तो फिल्म बनाउँछौँ भन्ने सोचेको थियौँ, जस्तो काम होला भन्ने सोचेको थियौँ, त्यो सक्सेस भयो, एकदम रमाइलो तरिकाले सकियो निर्भयको सुटिङको दौरानमा चाहिँ। जस्तो धेरै हिरोइनहरू हुनुहुन्छ होइन, तपाईँ पछिल्लो समयमा आउनुभयो, त्यसपछि आएर यो चर्चित बन्ने क्रममा चाहिँ कतिको सङ्घर्ष हुँदो रहेछ, कतिको गाह्रो भनौँ न आउँदो रहेछन्, कसरी चाहिँ त्यसलाई भन्नुहुन्छ के?
मैले चाहिँ यस्तो हो, दुःख नगरिकन त सुख त अभियसली पाइँदैन होइन, मेहनत त गर्नै पर्छ. तर पनि मैले सानैदेखि खेलेको भएर चाहिँ मैले मुभी पाउनको लागि स्ट्रगल गर्नु परेन, मुभी पाइसकेपछि चाहिँ स्ट्रगल गर्नु पऱ्यो होइन, किनभने काममा. र मेरो फर्स्ट फिल्म भनेको चाँडे आऊ है, त्यो एकदमै ढिला आयो फेरि फिल्म चाहिँ. तर त्यसको कामको हिसाबले गर्दाखेरि चाहिँ हल्लाको भरमा चाहिँ मलाई ब्याक टु ब्याक फिल्महरूको अफर आयो होइन, कुरा भयो. र कन्टिन्यू पछाडि फर्केर हेर्नु परेको छैन, जबदेखि यो इन्डस्ट्रीमा ठुलो भएपछि आज हिरोइनको रूपमा आएँ, कन्टिन्यू काम पाइरहेको छु, दर्शकहरूले त्यतिकै माया र साथ दिइराख्नु भएको छ. काममा चाहिँ बहुत मेहनत गरेँ मैले, तर फिल्म पाउनको लागि चाहिँ मेहनत गर्नु परेन. जस्तो अहिले पछिल्लो समय फिल्महरू हेरिराख्दाखेरि अलि नेपाली फिल्म ग्ल्यामरमय भयो कि भन्ने देखिरहेछन् आम दर्शकहरू, त्यो कुरालाई चाहिँ ध्यान दिइरहेछन्, यो विषयलाई के भन्नुहुन्छ? साँच्चै त्यो नेपाली फिल्म त्यसरी किन अगाडि बढिरहेको होला, के छ यो विषय? ग्ल्यामर हिसाबले त म त त्यति फेरि देख्दिनँ अहिले होइन, किनभने योभन्दा अगाडि चाहिँ अलिकति हो अलिकति न अपचय थियो. अब एउटा फिल्म त्यस्तै हिसाबको चल्यो भन्दैमा त्यो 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 फिल्मको पछि लाग्ने त्यही फिल्म जस्तै बाढी धेरै नै आए होइन, धेरैले बनाए तर त्यो सक्सेस पनि भएन नि. दर्शकलाई एकचोटि हेर्ने इच्छा हुन्छ, तर बारम्बार त्यही चिज आयो भने त्यो चिज पनि वाक्क लाग्छ होइन. एउटै कन्टेन्टमा मान्छेले बनाउन थालेपछि त्यो चिजलाई नकारात्मक धेरै सोच्नु पनि हुँदैन, किनभने फिल्म भनेको जस्तो पनि बन्नुपर्छ जुन हिसाबले नि. अब दर्शकले कुन फिल्म चाहिँ कसरी एक्सेप्ट गर्ने भन्ने कुरा हो होइन. अब हरेक प्रोफेसन हुन्छ, डक्टर, इन्जिनियर, पाइलट, हरेक आफ्नो प्रोफेसन छ नि, तर सबै मान्छे राम्रो हुन्छ भन्ने पनि त छैन नि. राम्रो नराम्रो दुवैजना हुन्छ, र फिल्म इन्डस्ट्रीमा पनि त्यही हो. राम्रो फिल्म पनि बन्छ, नराम्रो फिल्म पनि बन्छ. दर्शकले कुन हिसाबले कसरी एक्सेप्ट गर्नुहुन्छ त्यो दर्शकको हातमा हो. र दर्शकले अहिले प्रुफ गरिरहनु भएको छ कि राम्रै चलचित्र मात्र चल्छ है, किनभने नेपालीपन भएको र नेपालमा पच्ने टाइपकै मात्र चलचित्र चल्छ भनेर यो साबित पनि गर्नुभएको छ. हजुर, जस्तो पहिला र अहिलेमा अलिकति के परिवर्तन हुन थाल्यो भने, पहिला नेपाली फिल्म बनाइसकेपछि अलिकति लगानी उठ्नै गाह्रो देखिने परम्परा थियो भने अहिले करोडौँमा व्यापार गर्न थालेछ क्या नेपाली फिल्महरूले. यो यस्तै यो कुरालाई चाहिँ अहिले हामीले कसरी मनन गर्न सक्छौँ, के भन्न सक्छौँ? त्यो भनेको चाहिँ अब भनौँ न, अहिले लगानी पनि त धेरै गरिराख्नु भएको छ नि. पहिला अब 30 लाख 35 लाख होइन, 50 लाख, झन्डै झन्डै 70-80 कट्थ्यो भने अहिले मेकरहरूले करोडौँमा चाहिँ फिल्म बनाइराख्नु भएको छ. अब कम्पिटिसनको जमाना पनि त्यति धेरै डेभलप त होइन, तर पहिलाको हाराहारीमा हेर्दाखेरि अहिले अलिकति डेभलप भएको चाहिँ हो फिल्म. त्यो कारणले गर्दाखेरि पनि फिल्म चलिरहेको छ, र दर्शकले जेसो होइन भयङ्करै लोकेसन देखाएर भयङ्कर खर्च गरेको फिल्म पनि दर्शकले मागेको होइन, एक किसिमको एउटा कन्टेन्ट मागेको हो जुन स्टोरीले दर्शकलाई बाँध्न सकोस्, जुन नेपालीपन हो. त्यो चलचित्रहरू चाहिँ अहिले चलिरहेछ कि आइरहेछ, त्यस कारणले पनि सक्सेस भएको होला सायद अहिलेको चलचित्रहरू. जस्तो कुनै पनि फिल्ममा जोडिनुभन्दा अगाडि कुनै डाइरेक्टरले निर्माताले तपाईँलाई अफर गर्दा तपाईँले के कुरालाई ध्यान दिनुहुन्छ, के हेर्नुहुन्छ पहिला? म त पहिला अफर गर्नुहुन्छ, पहिला स्क्रिप्ट ल्याउनु भन्छु, अनि टिम सोध्छु. टिम अब कहिले चाहिँ अब नयाँ टिम हो नि त, अब किनभने पुरानो मात्र टिमले पनि भयङ्कर फिल्म बनाएको छ भन्ने पनि छैन पछिल्लो समय होइन. राम्रा राम्रा ब्यानरहरूले पनि नराम्रै फिल्म बनाएको छ, र के अरे नराम्रो ब्यानर भनेर कहलिएका मान्छेहरूले नि राम्रो ब्यानरको फिल्म बनाएको छ. नयाँ आउनेले राम्रो गरेका छन्, कसैले नराम्रो गरेका छन्, त्यसैले त्यो स्योरै हुँदैन के कसले राम्रो गर्छ कसले राम्रो गर्दैन भनेर. त्यस कारणले गर्दाखेरि अब अघिल्लो अगाडिको समय चाहिँ अब ठिकै छ, स्क्रिप्ट राम्रो छ, टिम पनि राम्रै होला भन्ने हिसाबले काम गरिन्छ. कोही सक्सेस होइन्छ, कोही हुँदैन. त्यो कारणले मैले चाहिँ फर्स्ट अब हेर्ने भनेको अब स्क्रिप्ट त डेफिनेटली हेर्नु परिहाल्यो, र टिम एकदमै त्यो सोचेरै सम्झेरै चाहिँ काम गर्ने सोचमा छु अब चाहिँ होइन. र टिम हेर्छु, विशेष गरी स्क्रिप्ट र टिम हेर्छु, टिम कस्तो छ. किनभने एउटा डिरेक्टर मात्र राम्रो भएर फिल्म बन्ने होइन, कलाकार मात्र राम्रो भएर फिल्म बन्ने होइन, पैसा धेरै लगानी मात्र उठाएर नि फिल्म बन्ने होइन. सबै चिज राम्रो हुनु पऱ्यो नि एउटा बेस्ट मुभी बन्नको लागि. त्यस कारणले मैले चाहिँ टिमै कस्तो छ त्यो चाहिँ सोच्न बाध्य भएको छु. निताको केही डिमान्ड बढ्या छ भन्ने पनि सुनिरहेको छ, यो कुरा चाहिँ साँचो हो कि मात्र यो मार्केटमा आएका कुराहरूलाई होइन? एउटा कुरा भन्यो भने नेपाली कलाकारले डिमान्ड बढ्यो
ल बढायो भन्ने नै अहिले स्वाभाविक छैन जस्तो लाग्छ, सुहाउँदैन जस्तो लाग्छ के मलाई। हाम्रो मार्केट के छ त्यो बुझ्नुपर्छ। भर्खर त हाम्रो फिल्म इन्डस्ट्री डगुडिरहेछ होइन, यसलाई पहिला मजाले इस्टाब्लिस गरौँ न, अनि डिमान्ड भन्ने चिज छँदैछ नि, पहिला मार्केटको हिसाबले सोचौँ, पहिला आफ्नो इन्डस्ट्री चाहिँ बलियो पारौँ, भरे आज करोडौँमा छ भोलि अरबौँमा व्यापार होस्, अनि डिमान्ड बढाउन सजिलो हुन्छ। यो डिमान्ड भन्ने चिज चाहिँ हल्का त बढिन्छ नि, अब जसरी आफूले काम गरिरहेछ त्यही अनुसारले पारिश्रमिक त लिने हो, तर त्यो सोचेको भन्दा नि त्यो जुन किसिमको हल्ला छ त्यो चाहिँ गलत हो। हजुर, अन्तमा छौँ हामी जो यतिखेर हामीलाई टेलिभिजनमा हेरिराख्नु भएको छ, युट्युबमा अनलाइनहरूमा हेर्ने सुन्ने सम्पूर्णलाई निर्भयको बारेमा जाँदा जाँदै अथवा के भन्न चाहनुहुन्छ? जाँदा जाँदै आज हामी चितवन आएका छौँ, नारायणघाट होइन, डेफिनेटली अब निर्भयकै पब्लिसिटीको लागि हामी यहाँ आएका हौँ, र यहाँबाट अन्य देश दौरानमा हामी आज बेलुकै नै हिँड्छौँ, र एउटा टिमले चाहिँ एकदम दुःख गरेर बनाएको चलचित्र, धेरै मेहनतले बनाएको चलचित्र निर्भय होइन, जुन टिम हाम्रो बलियो छ जस्तो लाग्छ मलाई चाहिँ, भोलि फिल्म हेरेर अब दर्शकले एक्सेप्ट गर्ने कुरा हो त्यो चाहिँ। अब चलचित्र पनि राम्रो बनेको छ, यसको स्क्रिप्ट राम्रो छ, गीत सङ्गीत पक्ष त्यत्तिकै राम्रो छ होइन, भिडियोमा हेर्दाखेरि गानाहरू दर्शकहरूले रुचाइरहनु भएको छ, र मैले आफैले स्वयं पनि अलिकति केही नयाँ गरौँ न त भन्ने एक्टिङमा अलि नयाँ गर्ने कोसिस गरेकी छु। सबै चिज राम्रो भएको कारणले गर्दाखेरि तपाईँले हलमा गएर पैसा तिरेर हेर्नुहुन्छ त्यो पैसा खेर जाँदैन, फुल्ली इन्टरटेन गर्नुहुन्छ। एउटा मसलादार फिल्म, एउटा प्याकेजको मुभी बनेको छ, प्लिज एकचोटि गएर हेरिदिनु, र फिल्मबाट केही सिकिन्छ पनि, सिक्नको लागि पनि होइन, बुझ्नको लागि पनि, देशमा राजनीति के भइरहेछ, कसो भइरहेछ, कसरी अगाडि बढिरहेछ, जुन कुरा हामीलाई थाहा छैन त्यो फिल्मले अलिकति दर्शाउन खोजिया छ, सबै चिज छ, त्यस कारणले प्लिज एकचोटि गएर हेरिदिनु। चैत 11 गते अल नेपाल रिलिज हुँदैछ। थ्याङ्क यू सो मच। धन्यवाद तपाईँ। थ्याङ्क यू। यतिखेर हामीले कुराकानी गऱ्यौँ नायिका निता ढुङ्गानासँग, खास गरी हामी रमाइलो गफसँगै रहेर चलचित्र निर्भयसँग जोडिएका छौँ। आज यतिखेर मसँग कुराकानी गर्नुको लागि यस फिल्मका निर्देशक मधुसूदन भट्टराईजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। मधुसूदनजी तपाईँलाई स्वागत छ रमाइलो गफमा। हजुर धन्यवाद। हारा हुनुहुन्छ दाइ? एकदम ठिक छु। चैत 11 नजिकिँदैछ नि, कतिको मुटुको धड्कन बढ्या छ? अलिअलि त कस्तो होला के होला भन्ने त हुन्छ, तैपनि मैले फिल्म राम्रो बनाउने प्रयास गरेको छु, फिल्म राम्रो भएको छ, त्यो कारणले त्यति डर त्यति उ त छैन। हजुर, निर्भय चलचित्रको बारेबाट नै सुरु गरौँ होला। निर्भय चलचित्र समग्रमा निर्देशकीय पक्षको हिसाबले कस्तो चलचित्र बनेको छ त? मैले यो एउटा समसामयिक विषयलाई लिएर चाहिँ उठाएको हुँ। हाम्रो अगाडि हाम्रो समाजमा भइरहेको, हामीले देखिरहेको, हामीले सुनिरहेको सब्जेक्टलाई उठाएको हुँ, र दुई चारवटा रियल चाहिँ घटना इस्यु पनि छ। समग्रमा भन्नुपर्दा यो एउटा फुल्ली कमर्सियल प्याकेज भन्न चाहन्छु म यसलाई। यसको गीत सङ्गीतको पक्ष भयो, अहिले टिभीमा आइरहेको छ, तपाईँले हेरिरहनु भएको छ, जस्तै ट्रेलर भयो, राम्रो रेस्पोन्स पाइरहेको छु मैले। समग्रमा भन्नुपर्दा यो एउटा कमर्सियल प्याकेज हो निर्भय। हजुर, जस्तो यसलाई एक्सन मुभी भनेर भन्न मिल्ने कि नमिल्ने दाइ? एक्सन मुभी भनेर यसलाई भन्न मिल्दैन हो, अब एउटा निखिल उप्रेति भन्ने बित्तिकै दर्शकको मनमा पर्छ होइन, फाइट छ, एक्सन छ, नभएको होइन, सानो ठुलो गरेर मेजर एक्सन तिनवटा, एउटा ऊ गरेर चारवटा एक्सन छ। एक्सन चाहिँ कस्तो भने, चाहिने नै ठाउँमा, चाहिने नै ऊमा चाहिँ हामीले राखेका छौँ। निखिल उप्रेति भनिसकेपछि दर्शकले खोज्छ होइन, खोज्ने भनेर जबरजस्ती लिएर आएर हामीले भिडाएको हालेको होइन, यसलाई सब्जेक्टमा स्टोरी बनाउँदाखेरि नै यहाँबाट यहाँ चाहिँ यति यो एक्सन राख्ने, यहाँ यो एक्सन राख्ने भनेर हामीले फाइनल गरेर बनाएका हौँ। हजुर, जस्तो यो निर्भयमा निखिल उप्रेतिलाई नै लिन्छु भन्ने कन्सेप्ट चाहिँ किन विकास बनाउनु भयो भनौँ न, अन्य अरूलाई नलिएर निखिल दाइलाई लिनुको कारण चाहिँ के त हो? यो मलाई अरू साथीहरूले पनि भन्नुभयो, निखिल उप्रेति नै किने। मैले सोचेँ निखिल उप्रेति बिनाको एकचोटि सरर स्क्रिप्टलाई एडिट गरेर हेरेँ, मैले फिल्म एडिट गरेर हेरेँ, अर्को राखेँ, अर्को कोही क्यारेक्टर सोचेँ हुँदैन, अर्को कोही क्यारेक्टर सोचेँ हुँदैन, यो स्क्रिप्टमा निखिल उप्रेति बेगर बाहेक अरू क्यारेक्टर अरू आर्टिस्टलाई सुहाउँदैन भन्ने, जुन मैले आफैले फिल्म एडिट गरेर फिल्म आफूले चाहिँ ऊ गरिसकेपछि मैले निखिल उप्रेतिलाई लिएको। चैत 11 प्रति चाहिँ कतिको निर्भय हुनुहुन्छ आफै नै? अब फिल्मको नाम पनि निर्भय छ, त्यो कारणले मलाई म निर्भय नै छु। हजुर, जस्तो अब आम दर्शकहरूले हलमा गइसकेपछि निर्भयबाट
के नयाँ कुराहरू चाहिँ पाउन सक्लान छ दाइ? के छ तपाईँहरूले दिन खोज्नु भएको सन्देश भनौँ न? मैले अघि भने मैले दुई चारवटा नयाँ कुराहरू एउटा इस्यु उठाएको छु, जुन चिज मान्छेले सुनेको मात्रै छ, जुन चिज मान्छेले चाहिँ हेर्न पाएको छैन, होइन, त्यो सब्जेक्टलाई मैले उठाएको छु, उठाएको हुँ। त्यो कारणले चाहिँ म धेरै नयाँ के धेरै पृथक धेरै फरक त म भन्दिनँ, केही न केही फरक चाहिँ पाउनुहुन्छ, किनकि 2 घन्टा 23 मिनटको फिल्ममा यसको गीत सङ्गीतको पक्ष भयो, एक्सनको पक्ष भयो, सस्पेन्स छ, थ्रिलर छ, एउटा फ्यामिली ड्रामा छ, त्यो कारणले राम्रो भएको छ। हजुर, अन्तमा जो यतिखेर टेलिभिजन अनलाइन युट्युबबाट चाहिँ हाम्रो यो अन्तर्वार्ता हेरिराख्नु भएको छ, सम्पूर्णलाई एकचोटि हलसम्म आएर फिल्म हेर्नुको लागि रिक्वेस्ट दाइको के रहन्छ? अब यो आजको 5 दिनको दिन हाम्रो मुभी निर्भय नेपाल अधिराज्यभरिको सिनेमा घरहरूमा लगभग लगभग 55-60 वटा चाहिँ सिनेमा घरमा लाग्दैछ, एकचोटि फिल्म आएर हेर्नुहोला। र दर्शकहरूलाई के भन्न चाहन्छु भने उहाँहरू दर्शकहरू निराश बन्नुहुन्न, एउटा फिल्म हेरिसकेपछि ओहो ल गजबको फिल्म हेरियो भन्ने चाहिँ पर्छ उहाँहरूलाई, दर्शकहरूलाई एकचोटि आएर हेरिदिनु होला, त्यही भन्दछु। हस् धन्यवाद दाइ, हस् थ्याङ्क यू। हामीले आजको कार्यक्रममा फिल्म निर्भयसँग जोडेर कुराकानी गरिरहेका छौँ, रमाइलो गफ नै भइराखेको छ, कार्यक्रम नाम नै त्यही भएको हिसाबले। यतिखेर हामी कुराकानी गर्ने क्रमसँगै यस फिल्मका निर्माता हुनुहुन्छ देवी प्रसाद पाण्डे, अनि खास गरी यो फिल्मका कलाकार खलपात्रमा देखिनु भएको छ विकास सापकाई, उहाँहरू दुवैजनासँग कुराकानी गर्न गइरहेका छौँ, दुवैजनालाई स्वागत दिन चाहे। म निर्माता हाम्रो देवी प्रसाद पाण्डेजीबाट नै सुरु गर्न चाहन्छु दाइ। निर्भयमा लगानी गर्नुभएको छ, सबभन्दा ठुलो कुरो यो फिल्म बनाउँदाखेरि लगानी गरिराख्दाखेरि के सोच्नु भएको थियो तपाईँले? म एउटा राम्रो फिल्म गर्छु होइन, र अब हाम्रो चाहिँ मेरो चाहिँ घर अलिकति रिमोट एरियामा हो, रिमोट एरियामा वास्तवमा फिल्मी कलाकारहरू हुन्छन्, फिल्मसँग जोडिएका हाम्रा विभिन्न साथीभाइहरू मिडिया कर्मीहरू जो भने पनि कलाकारहरू, उहाँहरूमा अलिकति गाउँघरमा चाहिँ नेगेटिभ ऊ चाहिँ छ, फिल्ममा लाग्यो मान्छे बिग्रिन्छ ऊ छ भन्ने, त्यसलाई चाहिँ अलिकति सुधार्न सक्छु कि भन्ने चाहिँ सोचले आएको हो। 11 नजिक आइरहेको छ, कतिको निर्भय हुनुहुन्छ तपाईँ आफै चाहिँ आफ्नो लगानी उठ्नेमा? एकदमै निर्भय छु, म एकदमै निर्भय छु। म हाम्रो मधु विकास चापागाईतिर जान चाहन्छु। विकासजी, तपाईँ चट्ट हेर्दा हिरो जस्तो देखिनु भएको छ, खलपात्रमा उभिनु भएको छ, यो फिल्मबाट कस्तो अपेक्षा गर्नुभएको छ? यस्तो हुन्छ, प्रायः एउटा नेपाली फिल्म इन्डस्ट्री अलिकति बिचमा आएर खस्किएको कारण पनि के हो भन्दाखेरि, हामी दुईवटा गाना र दुईवटा फाइट गऱ्यौँ भने हिरो बनिन्छ भन्ने सोचले छिरिया छन् पब्लिकहरू प्रायः जसो। तर वास्तवमा भन्यो भने कलाकारितामा जबसम्म हामी भिजेर तलदेखि नै त्यसको ग्रास रुट लेभलदेखि त्यसको अर्थ बुझेर जबसम्म आउँदैनौँ तबसम्म एउटा राम्रो कलाकार पनि बन्न सक्दैनौँ, हिरोको त कुरा पछाडि नै रहन्छ। त्यसैले मैले जुन स्टडी गरेर आएँ त्यसमा चाहिँ के छ भने, पहिलेदेखि नै म यो फिल्डमा एज अ हिरो भन्दा पनि एउटा राम्रो कलाकार भएर नेपालमा आफ्नो मतलब छवि बनाउन सकिन्छ कि भन्ने सोच लिएर आएको मान्छे हुँ म है। मैले पहिलेदेखि पनि मेरो सानोदेखि नै स्कुल लाइफदेखि नै एक्टिङको रहर थियो मेरो, अहिले पनि त्यहाँको स्कुलको टिचरहरूले भन्नुहुन्छ तैँले जुन लिएको थिइस् तँ एकजना मात्रै कलाकारमा गइस्, अरू कोही पनि यो स्कुलबाट चाहिँ कलाकार भएनन् भन्नुभएको छ, मलाई माया गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ सुटिङ पनि लिएर आउनु है हाम्रो उसमा भन्नुभएको छ सरहरूले। अनि त्यहाँ चाहिँ के भयो भने मलाई नेपाली टिचर हुनुहुन्थ्यो पुरुषोत्तम अर्याल भन्ने, उहाँले नाटकहरू भीमनिधि तिवारीको नाटकहरू व्याख्या धेरै रचनात्मक तरिकाले पढाउनुहुन्थ्यो, अनि त्यतिखेरको सन्दर्भमा हामीले स्कुलमा अलिअलि पैसा उठाएर एउटा एकजना साथी अहिले कम्पाउन्डर हुनुभएको छ उहाँ चाहिँ हुकुमलाल मेहता भन्ने, उसँग मिलेर चाहिँ म जहिले पनि स्टेजमा एक्टिङ गर्ने गर्दथेँ। अनि त्यही बिस्तार डेभलप हुँदै हुँदै मैले यो क्षेत्रमा पनि आएँ, आफ्नो पढाइ कम्प्लिट गरेँ, कलाशास्त्रमा दीक्षान्त पनि लिएँ ट्युबबाट, त्यसपछि अनि यतातिर बिस्तारै सिरियलहरूबाट पनि म बिस्तारै इम्प्रुभ गर्दै स्कुलिङ गर्दै आएको मान्छे हुँ, त्यसैले मैले कलाकारिता बुझेको छु। त्यो हिसाबले पनि कुनै पनि फिल्ममा मैले मेरो क्यारेक्टरले मैले खेल्दाखेरि त्यो फिल्मले मार्केट पाउँछ, त्यो फिल्म भोलि गएर राम्रो दर्शक सामनेमा पेस हुन्छ, र मैले गरेको क्यारेक्टरले गर्दाखेरि पनि पिक्चरलाई बुस्ट हुन्छ, अलिकति फाइदा हुन्छ भने किन नगर्ने। र मैले जुन पनि भोलिको सन्दर्भमा चाहे त्यो नकारात्मक भूमिका होस् चाहे सकारात्मक होस् दुइटै मध्येमा एउटामा लिडिङमा आउन सक्छु, त्यो हिसाबले चाहिँ म आएको हुँ। त्यसैले निर्भयमा
अब चाहिँ अबको सन्दर्भमा चाहिँ भिलेन भन्नेबित्तिकै एकदम ऊ देखिने जेन्ट देखिने अनि हिरो भन्नेबित्तिकै चाहिँ एकदम चार्मिङ फेसै हुनुपर्ने भन्ने हिसाबले होइन क्यारेक्टरको माइन्ड्स र थट्सले कसरी उसले आफ्नो एक्टिभिटी देखाउँछ भित्र क्यारेक्टरभित्र छिरेर एउटा फिल्ममा त्यो हिसाबले चाहिँ ऊ भिलेन या हिरो हुन्छ भन्ने हिसाबले अबका पिक्चरहरू आउँदैछन् निर्भय त्यही पिक्चर हो अब नयाँ सो हाम्रो देवीजीलाई नि प्रश्न गर्न चाहे जस्तो तपाईँले यो फिल्ममा चाहिँ जुन लगानी गर्नुभयो निर्माताको रूपमा रहँदाखेरि यो फिल्ममा सबैभन्दा पहिले कसरी प्रस्ताव आयो कसरी अगाडि बढ्ने सोच सुरुवात भयो भनौँ न अब यो हाम्रो युनिटमा सबैजना हामी परिचित चाहिँ होइन है धेरै लामो समय परिचित होइन जब यो प्रोजेक्ट आयो मधुसूदनजी मेरो घरमा पुग्नु भएको थियो एउटा गरौँ म पनि गर्न खोज्ने मान्छे मैले स्पेस पाएको छुइनँ र मलाई पनि एउटा चाहना थियो क्या होइन एउटा नयाँ बिजनेस क्रिएट गरौँ किन म पनि एउटा बिजनेसम्यान भएको कारणले एउटा बिजनेस क्रिएट गरौँ भन्ने सन्दर्भमा उहाँसँग सामान्य छलफल भयो त्यहाँदेखि हामी निखिलजी कहाँ पुग्यौँ कथावस्तु अनुसार कथा स्क्रिप्ट पढ्यौँ अलिकति त्यो भए उहाँ पोजिटिभ हुनुभयो ल गरौँ नि त राम्रो गरौँ मैले पनि गर्न सक्ने चाहिँ म पनि राम्रो गर्छु भन्ने हिसाबले जानुभयो त्यो हिसाबमा अगाडि बढे हो हजुर जस्तो विकासी खलपात्र पनि विभिन्न प्रकृतिका हुने गर्छ तपाईँको भूमिका चाहिँ कस्तो प्रकृतिको खलपात्रको त भन्न मिल्छ भने चाहिँ भन्दाखेरि वास्तवमा भन्नु यो यस्तो खालको खलपात्र हो जो चाहिँ वास्तवमा भने त्यो फिल्ममा एउटा राम्रो पेट्रोटिक भावना भएको प्रहरी अफिसरसँग चाहिँ उसले पङ्गा लिन्छ त्यो टाइपको क्यारेक्टर हो यो चाहिँ एक्चुअली भने भिलेन भन्दा पनि ऊ पङ्गा लिनेतिर जान्छ र उससँग पनि पावर हुन्छ उसँग पनि पोलिटिकल पावरहरू भएको मान्छे एउटा राजनीतिक युवा नेताको रूपमा यो क्यारेक्टर देखा परेको छ हजुर हामी एकदमै अन्त्यतिर पनि छौँ विकासी अन्त्यमा जाँदा जाँदै जो हामीलाई मुकुन्दर्सन टेलिभिजन युट्युब लगायत अनलाइनहरूमा हेर्ने सुन्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ निर्भयको बारेमा निर्भयको बारेमा म के भन्न चाहन्छु भने हामीले जति जे फिल्म मेकिङ गर्दाखेरि ऊ गऱ्यौँ त्यो कन्टेन्ट बलियो बनाउने नै काम गऱ्यौँ है फाइनेन्सियली रूपमा होस् चाहे स्क्रिप्टको स्क्रिप्ट हेरेर हामीले काम गर्दाखेरि होस् कथावस्तु होस् तपाईँलाई या हामीले डाइरेक्सन डिपार्टमेन्टबाट होस् प्राविधिकबाट होस् या कलाकारहरू पनि प्रोफेसनल लिएर नै कुनै पनि आर्टिस्ट हाम्रोमा चाहिँ नयाँ आर्टिस्ट हुनुहुन्न सबै प्रोफेसनल आर्टिस्ट नै हुनुहुन्छ 52-55 जनाको टिम छ त्यो सबै टिमले नै राम्रो काम गरेको छ पक्कै निर्भय राम्रो बनेको छ पिक्चर होइन मैले पनि धेरै चाहिँ हेर्न पाएको छुइनँ एक सिन हेरेँ मैले कास्टिङ त्यो नै खतरा लाग्यो मलाई मैले पनि पुरै हेर्न पाएको छु देवीजी तपाईँ पनि अब यो चैत 11 गते सम्पूर्णलाई हलसम्म आउनुको लागि के भन्न चाहनुहुन्छ के भन्छु भने म चाहिँ अब यो तपाईँको नयाँ प्रड्युसर रहेछ कस्तो के गर भन्ने भन्दा पनि कोही नयाँ नभइकन पुरानो हुँदैन होइन यो दर्शकहरूले पक्कै पनि हलमा गएर लाइन लागेर जुन पैसा पे गरेर फिल्म हेर्नुहुन्छ पपकर्न खाएरै भनौँ न होइन अलिकति खर्च गरेरै त्यो यो फिल्म मार्फत उहाँहरूले राम्रो इन्जोयमेन्ट लिनुहुन्छ त्यो पैसाको भरमुर सदुपयोग हुन्छ र अवश्य हेरिदिनु होला भन्ने चाहिँ सबैजनालाई धन्यवाद थ्याङ्क यू आज हामीले कार्यक्रम रमाइलो गफमा निर्भय फिल्मसँग जोडेर नायक निखिल उप्रेती नायिका नीता ढुङ्गाना त्यस्तै गरी यस फिल्मका निर्देशक मधुसूदन भट्टराई निर्माता देवीप्रसाद पाण्डे अनि खलपात्र विकास चापागाईसँग कुराकानी गऱ्यौँ आशा छ तपाईँलाई आजको यो कार्यक्रम एकदमै मन पऱ्यो होला भन्ने हामीले विश्वास लिएका छौँ आगामी दिनमा पनि तपाईँसँग यसरी नै कोही व्यक्तित्वहरूसँग कुनै परिवेशसँग जोडिएर कुराकानी गर्ने रहेछौँ यो कार्यक्रम मुकुन्दर्सन टेलिभिजनमा हेरिदिनु भयो त्यसको लागि धन्यवाद एमएस मिडियाको आधिकारिक युट्युब च्यानलबाट हेरिदिनु भयो त्यस्तै गरी नेपाल अनि दुबईबाट सञ्चालित नेपालीको आवाज.com पनि हेरिदिनु भयो सुनिदिनु भयो अनि मलेसियाबाट सञ्चालित हामी सबैको रेडियोमा पनि हामीलाई सुनिदिनु भएकोमा अनि हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु विशेष गरी धन्यवाद क्यामेराम्यान साथी इमान बस्नेतलाई दिँदै कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डेबाट बिदा हुन्छु हवस् त नमस्कार